हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ। र यो भिडियोमा हामी न्युटन्स ल अफ मोसन पार्ट 8 गर्दैछौँ र न्युमेरिकल्सको लागि यो पार्ट 4 हुन्छ हेर। र म फर्स्टमै तिमीहरूलाई के सजेस्ट गरिहाल्छु भने यदि तिमीहरूले अगाडिको भिडियोजहरू हेरेका छैनौ भने डाइरेक्ट यो हेर्दाखेरि समस्या आउन सक्छ हेर। किनभने आजको क्वेसनहरू पुरानो थ्योरिटिकल कन्सेप्टमा रिलेटेड छन्, जसको कारणले अगाडिको पुरानो भिडियोहरू हेरेको राम्रो हुन्छ है। र यसमा पनि अब हामी तीनटा क्वेसन नै गर्दैछौँ हेर। र यो तीनटै क्वेसन हाम्रो एनइबी को पास्ट क्वेसन हो। र अर्को इन्फर्मेसन पनि दिइहालौँ कि यो 10, 11 र 12 क्वेसनहरू कुन टाइममा सल्भ भएको छ भनेर मैले यसको सल्भिङ टाइम पनि तल कमेन्टमा राख्दै हुन्छु। त्यही भएर कुनै एउटा पर्टिकुलर क्वेसन आएन भने तिमीले कमेन्टमा त्यो टाइम क्लिक गर्यो भने डाइरेक्ट भिडियो त्यहाँ खुल्छ हेर। एउटा क्वेसनको लागि सबै हेर्नुपर्छ भन्ने छैन है। अब टाइम भएकोले त सबै हेर्दा हुन्छ। ल अब काम गरिहालौँ, केही टाइम कोअपरेट गरिदेऊ। ल हेर क्वेसन नम्बर 10 हेर। क्वेसनले यस्तो भन्छ हेर, अ क्रिकेट बल अफ मास 145 ग्राम is moving with a velocity of 14 meter per second and is being hit by bat so that the ball is turned back with velocity of 22 meter per second. The force of blow acts on a ball for 0.015 second हेर, 0.015 है। फाइन्ड एभरेज फोर्स भनेर यसको मतलब उसले यस्तो भन्छ र अब कि सपोज यो ब्याट हो। अब ब्याट जस्तै मानिलिउँ, ल सपोज यसरी ब्याट छ र है। ल यो क्रिकेट ब्याटले बललाई हान्यो भने त हो नि हैन। ल यसरी ब्याट छ हेर र यो बल कसैले थ्रो गरिरहेको छ सपोज बलरले हैन, र यो यहाँ तिमीले यसरी हिट गर्छ हेर, ठीक छ है। अब केही टाइमपछि यही लाइनमा बल फर्किने हो हेर। अब बल अप्ठ्यारो हुन्छ, यो म अर्को लाइनमा देखाइदिन्छु र अब यो बल यहाँबाट ध्यान देऊ, यो यहाँ छ है। अब यसरी फर्क्यो र एउटै लाइनमा भइरहेछ है, ध्यान देऊ। अब यसरी फर्क्यो, अब इन्सिडेन्ट अथवा तिम्रो गइरहेको भेलोसिटी के छ मतलब u इज इक्वल टु 14 मिटर पर सेकेन्ड छ र फर्क्या केमा छ मतलब v इज इक्वल टु 22 मिटर पर सेकेन्ड हेर, ठीक छ है। ल बुझिहाल्छौ र। अब यो ब्याटमा कति टाइम अफ इम्प्याक्ट छ मतलब 0.015 सेकेन्डसम्म। यसले यस्तो भनेर कि यो बल र ब्याट केही टाइमको लागि टच त हुन्छ हेर, धेरै नै कम टाइमको लागि टच हुन्छ हेर। र टाइम तिमीलाई कति दियो मतलब 0.015 सेकेन्ड दिएको छ हेर, बुझ्छौ है। अब उसले भन्छ कि अब यो बलमा एभरेज फोर्स ब्याटले कति लगायो होला भन्छ हेर, बुझ्छौ है। भेरी सिम्पल हेर। र यो हाम्रो एनएलएम को पार्ट 1 भिडियोमा छ हेर मजाले, कि मैले न्युटन ल अफ मोसनमा सेकेन्ड ल पढ्नुभन्दा केही टाइम अगाडि दुईटा नयाँ टर्ममा हामी डिस्कसन गरेका थियौँ र फर्स्टमा थियो मोमेन्टम र सेकेन्डमा थियो इम्पल्स। यो इम्पल्स वाला क्वेसन हो, ठीक छ है। ल बुझिहाल्छौ। अब अर्को कुरा ध्यान दिइहाल्नु र यो u र v भने के हो न, भेलोसिटीहरू हुन्। अब यता गएको भेलोसिटी तिमीले प्लस लिन्छौ भने अपोजिट डाइरेक्सन के हुन्छ भने नेगेटिभ हुन्छ, अथवा यो डाइरेक्सन तिम्रो प्लस छ भने यो डाइरेक्सन के हुन्छ भने नेगेटिभ हुन्छ। अब यसमा के गरौँ मतलब राइट टु लेफ्टलाई पोजिटिभ मानेछु भने अब म लेफ्ट टु राइटलाई के गर्छु भन्दा नेगेटिभ मान्छु है त। मार्कर खसेछ, ल यसलाई मैले अब माइनस माने, ठीक छ है। ध्यान देऊ, बिकज इट इज अ भेलोसिटी, ठीक छ, वेक्टर हो। ल बुझिहाल्छौ र, भेरी सिम्पल। अब यहाँ हेर्देऊ, एकचोटि चट्ट हेर्देऊ। फर्स्टमा हामी के निकाल्ने भने इम्पल्सको फर्मुला लेखा हेर। वी नो द्याट इम्पल्स भने के हुन्छ मतलब एभरेज फोर्स इन्टु टाइम हेर, बुझ्छौ है। ल यो त ट्रिक पनि हुन्छ यसबाट, यो फ्याट भयो र इम्पल्स भने के हुन्छ भने फ्याट हुन्छ अरे। एफए भनेको एभरेज फोर्स इन्टु टाइम हेर, फ्याट है। ल अब इम्पल्स भने के हुन्छ भने हामीलाई थाहा छ चेन्ज अफ मोमेन्टम कि रेट अफ चेन्ज अफ मोमेन्टम हो त। चेन्ज अफ मोमेन्टम अथवा चेन्ज इन मोमेन्टम। रेट भने त फेरि फोर्सै भइहाल्छ हेर, ठिक छ है। भने इम्पल्स भने के हुन्छ भने चेन्ज इन मोमेन्टम, यो भने के हुन्छ भने अब एभरेज फोर्स इन्टु टाइम हेर, ठिक छ है। अब ध्यान देऊ, अब यसको फाइनल मोमेन्टमलाई हामी p2 भन्नु हेर। p2 फाइनल मोमेन्टम, इनिशियल p1 ल, ठिक छ है। p भनेको मोमेन्टम, लिनियर मोमेन्टमको सिम्बल के हुन्छ भने p हुन्छ। अब चेन्ज भने के हुन्छ भने p2 - p1, ठिक छ है। अब उता के छ भने f हामीलाई निकाल्नु पर्ने छ। अब टाइम कति छ भने 0.015 छ र बुझिहाल्छ है। और p2 भने के हुन्छ भने mv, ठिक छ है। अब p1 भने के हुन्छ भने mu, बुझिहाल्छौ हैन। मोमेन्टम त हो र यो v लेखा है, यो v लेखा हो। अब यो यता के छ मतलब fa इन्टु 0.015 हेर, बुझिहाल्छौ। और अब m कमन ताने हुन्छ, मास कति छ भने 145 ग्राम अर्थात 0.145 केजी भएर v हाम्रो के छ मतलब 22, यसलाई बिग ब्र्याकेटमा होला। अब u माइनस माइनस छ, u भने के छ मतलब -14 हेर, एकदम ध्यान देऊ, -14 हाल्ने हो।
भन्दैछु डिरेक्सन महत्त्वपूर्ण छ यसमा है। अब यता के छ त FA इन्टु 0.015 हेर। अब यो गर्दा कति आउँछ त 0.145। अब यसमा काम गर्दै हेर 22 + 14 कति हुन्छ त 36 बाइ यता अब 0.015 गर्दियौ यो कति हुनु पर्यो भने फोर्स एभरेज हेर ठीक छ। अब यो तिमीले यन्त्र लगाऊ कति हुन्छ त तिमी पनि गर 145 इन्टु 36 हेर बाइ 0.015 हैन त यो ठ्याक्कै तिम्रो कति आउँदो छ त खोइ त के हो 0.145 है इन्टु 36 है त। अब डिभाइड तिम्रो 0.015 हेर यो कति आउँदो छ भने 348 ठ्याक्कै आउँदो छ। देयरफोर एभरेज फोर्स कति आयो त 348 न्युटन हेर बुझ्यौ है ल भेरी सिम्पल ठीक छ है ल एकदम ध्यान देऊ र यसमा तिमीले डाइरेक्सनको कुरा नबिर्सियौ र यस्तो क्वेशन मैले अगाडि पनि गरिसके भएर यो अलि धेरै डिटेल कुरा गरिएन अगाडिको भिडियो हेर्नु है थाहा हुन्छ यस्तो क्वेशन हामीले पहिला पनि गरिसकेका छ र ल भेरी गुड। अब हामी के गर्छौं भने सेकेन्ड क्वेशनमा आऊ ल सेकेन्ड क्वेशन 11 नम्बरले के भन्छ मतलब 2 masses 7 र 12 kg भन्यो कनेक्टेड भन्यो र त्यो पनि two ends of light inextensible string that passes over a frictionless pulley भन्छ हैन। अब उसले भन्छ फ्री बडी डायग्राम बनाऊ र त्यसपछि एक्सलेरेसन र स्ट्रिङको त्यो टेन्सन निकाल्नु पर्यो भन्छ ल यो त हामीले एटवुड मेसिन एनएलएम पार्ट 2 मा गरेछौं र कन्सेप्ट तिमी त्यो भिडियो हेर फर्स्टमा है पार्ट 2 हेरिहाल। अब हेर्दै क्वेशन नम्बर 11 हेर ध्यान देऊ र 11 मा के भन्छ हेर त पहिला हामी पुली बनाइहालौ ल पुली बनाऊ हैन ठीक छ। अब यतापटि एउटा रोप हाल उतापटि तिमी यसरी जट्ट अर्को रोप हाल्नु ला हामी ठीक छ ल यो रोप हाल्नु ला यतापटि 7 kg राख्ने टक्क सेन्टर अफ मास यो है यतापटि 12 kg अलि ठुलो बनाऊ हेर ल 12 kg बनायो अलि ठुलो छ ल यसको सेन्टर अफ मास यो हेर ठीक छ है। अब तलको डाइरेक्सनमा के लाग्छ जहिले पनि भन त यहाँ यसको लाग्छ mg हो। अब यसको अलि लामो बनाउनु पर्छ किनभने यो हेभी छ र ठीक छ। अब फर्स्ट मासमा हामी के मानौँ त ल m1 हाम्रो 7 छ त्यो पनि kg मा है। अब m2 के छ त ल 12 kg छ र बुझिहाल्छौ है भेरी गुड। अब यो हाम्रो के हुन्छ भने m1 m2g किनभने वेट हो यो m1g र यो पनि के हो भने वेट भर्टिकली जहिले पनि डाउन बढेर अब तिमीलाई थाहा छ र कि यो पुलीको सेन्टर है ल यो पुली घुम्यो र अब भने तिमीले ध्यान देऊ फर्स्टमा अस्ति पनि दोहोऱ्याएको हो यो कि फर्स्टमा पुलीलाई तिमीले हातले टक्क होल्ड गर्छौ र मुभ गर्न दिन्नौ अनि टक्क दुईटा मास राखिदिन्छौ र अब हात छोड्दियौ भने कसरी घुम्छ भन्दा यो यसरी कि यसरी यसरी हेर किन यो हेभी छ अर्थात यसको मोसन कस्तो हुन्छ भने यो डाइरेक्सनमा मोसन हुन्छ अर्थात यताको एक्सिलेरेसन कता हुन्छ भने तल हुन्छ यसको एक्सिलेरेसन कता हुन्छ भने त माथि हुन्छ र दुईटै पार्टको सेम एक्सिलेरेसन हो किनभने एउटै डोरी त हो हेर त्यो एकदम ध्यान दिनुपर्छ र अब ध्यान देऊ टेन्सन कसरी लाग्छ भने वेट को अपोजिट डाइरेक्सनमा आएको थियो र एलोङ द रोप यो पनि ध्यान दिने है यो पनि पढाएको छ। अब यसको अपोजिट टेन्सन यस्तो छ र अब यसमा जति टेन्सन लाग्छ यहाँ पनि त्यति नै टेन्सन लाग्छ र ठीक छ है थाहा छ हामीलाई यो मजाले थाहा छ है यस्तो हामीले पहिल्यै गरिसकेका छौं तिमीले पुरानो भिडियो हेर्नु है त। अब ध्यान देऊ र उले अब के भन्छ भन्दा अब यसबाट तिमीले के निकाल्दै भन्यो कि एक्सलेरेसन र टेन्सन निकाल्नु भन्छ र ल अब यसमा त फर्मुला हाल्ने एन्सर निकाल्ने है ल हामीले फर्मुलाको कुरा गरेकै छौं ठीक हामीलाई थाहा छ यो कसरी हो ल भन फर्स्टमा फर एक्सलेरेसन गरौँ र फर एक्सलेरेसन ए हेर अब हाम्रो ए को फर्मुला के थियो भने याद छ हामीलाई के थियो डिफरेन्स बाइ सम इन्टु जी हेर के थियो मतलब डिफरेन्स ठुलो के छ m2 हेर डिफरेन्स बाइ सम हेर बाइ सम इन्टु के मतलब इन्टु जी हेर यस्तो फर्मुला थियो हाम्रो ल। और अब ए के आउँछ मतलब डिफरेन्स के हुन्छ भने 12 - 7 सम के हुन्छ मतलब त्यसबे 12 + 7 अब जी गर्दा के हुन्छ भने इन्टु 10 हेर कोइसले 9.8 हाल्नु भने तिमीले त्यही हाल्नु है 12 - 7 कति हुन्छ भने 5 यो कति हो 19 इन्टु 10 हेर अब यो गर्दा कति आउँछ मतलब 50/19 गर्दियौ 2.63 के आयो मतलब मिटर पर सेकेन्ड स्क्वायर आएर बुझ्छ है भेरी सिम्पल ठीक छ। र म तिमीलाई भनेकै थिएँ डिराइभ कसरी हुन्छ भने यो तिमीले यतापट्टि दुई ठाउँमा नै तिमी न्युटनको सेकेन्ड ल लाऊ समेसन f = ma लगाऊ दुईटैको इक्वेसन सल्भ गर यसको डेरिभेसन पनि टक्क आउँछ हैन है। न्युमेरिकलमा डिराइभ गर्नुपर्छ भन्ने छैन र फेरि धेरै लेन्थी हुन्छ है यो ल बुझिहाल्छौ। अब टेन्सनको लागि काम गरौँ ल टेन्सन पनि इजी छ र तिमीले पार्ट 2 भिडियो हेरिहाल है सिम्पल छ र ल। अब टेन्सनको फर टेन्सन अब टेन्सन टी हेर टेन्सनको फर्मुला के थियो भन्दा अनि जी बनायो नि त हामीले भने के भन्दा हार्मोनिक मिन 2 टाइम्स m1 m2 बाइ m1 + m2 हेर यो त 2ab बाइ a + b हार्मोनिक मिन भयो त अनि के छ हाम्रो जी त जस्ताको जस्तै है। अब t त t छ अब 2 m1 तिम्रो कति थियो 7 यो कति थियो 12 बाइ 7 + 12 अनि यो कति छ त 10 हेर बुझिहाल्छ है। और अब t भने हाम्रो के हुन्छ मतलब एकैचोटी गर्दिनु सबैलाई 2 × 7 इन्टु
ल इन्टु 10 गरेर झ्याप्पै बाई कति आयो त बाई 19 हैन त ल यो कति आउँछ मतलब 88.42 यो केमा आउँछ भने न्युटनमा आउँछ किनभने टेन्सन त फोर्सको इक्विभ्यालेन्ट हुन्छ र स्ट्रेच हुँदा भएको फोर्स हो यो अर्थात् यसको एसआई युनिट के भन्छ भने त न्युटन हुन्छ र ठीक छ है ल यो पनि हाम्रो के भयो त सल्भ हो बुझ्छौ है ल हाम्रो यसरी के भयो त 11 नम्बर पनि सल्भ भइहाल्यो अब हामी केमा आउँछौँ भने 12 नम्बर ठीक छ है ल अब न्युमेरिकल क्लियर भएपछि हामी पछि फेरि थ्योरीमा पनि जान्छौँ पुरै हेर डिराइभ गर्दै गर्दै त्यसमा हामी यो डिराइभ गरौँला है त ल अहिले हामीले जस्ट न्युमेरिकल मात्रै हेरेको हो र यो हेर्नुभन्दा अगाडि तिमीले के गर्नुपर्छ अरे अगाडिको पार्ट्सहरू नछोडेर फेरि बुझ्दैन यो ठीक छ अगाडि मैले धेरै डिपमा एक्सप्लेन गरेको छु र ल अब अर्को क्वेशन हेर्दै हो र 12 नम्बर हेर अ भेहिकल ह्याभिङ mass of 500 kg is moving with a speed of 10 meter per second हेर बुझिहाल्छौ sand is dropped into it at rate of 10 kg per minute what force is needed to keep vehicle moving with uniform speed भन्नु र ओहो यो धेरै राम्रो क्वेशन छ यो याद गर तिमीले कुन भिडियो हेर्नु भने यसको लागि फर्स्टमा चाहिँ कि एनएलएम कै पार्ट 1 हेर्ने र पार्ट 1 मा हामीले न्युटनको सेकेन्ड लको कुरा गरेको थियौ र सेकेन्ड लको हामीले तीनटा केसको कुरा गरेको थियौ याद छ अलिअलि सेकेन्ड लको हामीले के गरेको थियौ भने तीनटा केसको कुरा गरेको थियौ याद गर त याद गरौ ओ दिन कि हामीले के हेर्नु पढायो त ल कि फोर्स भने के हुन्छ त ल याद छ हामीलाई के हुन्थ्यो u बाइ u हुन्थ्यो र रेट अफ चेन्ज अफ मोमेन्टम ठीक छ भेक्टर पनि लाग्थ्यो त्यो बेला अब f भने के हुन्छ भने d के हुन्छ यो अब ma बाइ dt हेर थाहा छ हामीलाई यसरी mb बाइ dt हेर mb बाइ dt ठीक छ है और f ल सपोज भेलोसिटी कन्स्टेन्ट भयो के हुन्थ्यो v dm बाइ dt हुन्थ्यो र याद आयो एक्ज्याक्टली त्यही हो र किनभने त्यहाँ भेलोसिटी कन्स्टेन्ट आछ तिमीलाई कन्स्टेन्ट स्पिड भएछ र तिमीलाई भन्छ यो हुनुपर्छ कन्स्टेन्ट हेर तर मासको चेन्जिङ रेट दिएको छ यहाँ रे 10 kg पर मिनेटले मास खसिरहेछ भनेछ र याद आयो तिमीलाई मैले यसमा कन्भेयरको एक्जाम्पल पनि दिएको थिएँ र CONVEYOR कन्भेयरको एक्जाम्पल पनि दिएको हो र ध्यान दिऊ है म इन्टरनेटमा यसको फोटो हेरेर भनेको थिएँ र थाहा छ है हो त्यो वाला क्वेशन हो रे यो ल गरिहालौँ है ल भेरी इम्पोर्टेन्ट हेर छोटो छ तर कन्सेप्ट बुझ है न्युटन लको यो सेकेन्ड केस हो ध्यान दिएर हेर्दै है ल फर्स्टमा त यो रोड जस्तो बनाइयो र ल गाडी पनि बनाइदिउला यहाँ चट्ट गाडी हेर ध्यान देऊ यो गाडी भयो ल सपोज है ल फिजिक्स म्याथमा त सपोज नै हो ल गाडी भयो र ठीक छ अब यसमा तिम्रो मास ड्रप भइरहेछ र माथिबाट सपोज बालुवा कसैले झारिरहेछ अथवा पानी नै परिरहेछ र मैले त्यही एक्जाम्पल दिएको थिएँ अब यो के छ त 10 kg पर मिनेट हेर यो 10 kg पर मिनेट है ल यो 4 भन्छ भाइ 10 kg पर मिनेट ल 10 kg पर मिनेट हेर ठीक छ अनि यो गाडीको मास के छ भने 500 kg छ र यो कुन स्पिडले अगाडि बढ्नु छ र यसलाई 10 मिटर पर सेकेन्ड त्यो पनि युनिफर्म अर्थात् के हो त्यसको एक्सेलेरेसन यहाँ 0 हुन्छ र किनभने यो भेलोसिटी यसमा कन्स्ट्यान्ट हो स्पिड यसको कन्स्ट्यान्ट छ र बुझ्यौ है अब माथिबाट मास आकै गर्छ भने त फेरि त्यसले डिस्टर्ब गरेको स्पिड घटिहाल्छ र अब 10 नै स्पिड मेन्टेन गर्न कति एक्स्ट्रा फोर्स लाउनु पर्ला भन्छ के यसले बुझ्छौ है अब लेखिया एरियालाई फर्स्टमा त कि वी नो दैट के हुन्छ मतलब फोर्स भने के हुन्छ यो हुन्छ रे थाहा छ हामीलाई और अब f भने के हुन्छ मतलब यो के हुन्छ d p भने के हुन्छ भने mb बाइ dt र ठीक छ है और अब f यसमा किन हामी v बाहिर ल्याउनु भने यहाँ भन्यो तिमीलाई कि युनिफर्म स्पिड भन्छ र स्पिड कन्स्टेन्ट v बाहिर निकाल dm बाइ dt हो र dm बाइ dt भने के हो भने यसलाई तिमी के भन्छौ भने रेट अफ चेन्ज अफ मास हेर एक्स्ट्रा मास यो 500 को हैन एक्स्ट्रा मास जुन एड भइराछ है और अब f भने के हुन्छ मतलब v हाम्रो कति छ भने 10 छ र ठीक छ अब dm बाइ dt के छ मतलब 10 kg पर के छ भने मिनेट छ र हामीले SI मा गर्नु पर्ने हो और अब हाम्रो f के हुन्छ मतलब 10 त 10 छ यो पनि 10 नै छ 1 मिनेट भने कति हुन्छ मतलब 60 सेकेन्ड हेर बुझ्यौ है बुझ्यौ नि मजाले ध्यान दिएर हेर्देऊ कि 1 मिनेटमा तिम्रो के छ भन्दा 10 kg आइराछ 1 मिनेटमा तिम्रो के भन्छ भने 10 kg को साइन्ड आइराछ भने हो कि अब 1 सेकेन्डमा त के हुन्छ कम भइहाल्छ अर्थात् तिमीलाई केजी पर सेकेन्ड चाहियो किन हामी एसआई मा हिसाब गर्नु छ अब गर्दा फेरि के आयो भने यो टक अब f भने के आयो मतलब f तिम्रो आउँछ यो g0 काटेर कति हो 10/6 अथवा 10/6 आयो रे बुझिहाल्छौ र है 2 5 ज 10 2 3 ज 6 र यति न्युटन आयो त त्यसपछि यो यति न्युटन आयो र 5/3 ठीक छ है ल यन्त्र हान्दिउला 5/3 गरेर कति आउँदो रहेछ त 1.67 भन्छ और हाम्रो f के आउँदो ल 1.67 न्युटन आउँछ र बुझ्छ है यति न्युटन उलाई के गर्नु पर्यो भन्दा यो मासलाई एक्स्ट्रा
होल्ड गर्नको लागि आफ्नो स्पिड सेम मेन्टेन गरेर अगाडि बढ्नको लागि उसले यति एक्स्ट्रा फोर्स लगाउँदो रहेछ टु नलिफाई द डिस्टर्बेन्स ड्यु टु मास। त्यो मासको इफेक्ट तिमीले हटाउनलाई। अब तिमीले भन्नु लाग्यो यसमा कि यो 500 को काम के छ, यसमा यसको कामै छैन र जस्ट फर डिस्ट्र्याक्सन। ध्यान देऊ, यो तिमीलाई जस्ट डिस्ट्र्याक्ट गर्न मात्रै दिइरहेको छ र त्यो 500 को क्वेसनमा यो युज यसको केही पनि छैन र। त्यो क्वेसनको जुन भ्यालु छ 500 केजी त्यो यसमा कहाँ चाहियो होला, चाहिएकै छैन। किन फोर्स यो 500 को लागि चाहियो होइन र हामीलाई एक्स्ट्रा फोर्स चाहियो जसले 10 केजी पर मिनेटलाई के गर्नु पर्यो, नलिफाई गर्नु पर्यो, यसलाई ब्यालेन्स गर्नु पर्यो ताकि यसको स्पिड युनिफर्म रहोस् र। कि एक्स्ट्रा मास थप्दा थप्दै पनि 10 मिटर पर सेकेन्ड नै मेन्टेन गर्नु छ भने अब एक्स्ट्रा फोर्स कति चाहिन्छ भने ओके बुझ्यौ नि। त्यो यसमा के मात्र डिपेन्ड गर्छ भने यो 10 केजी पर मिनेटमा र यो तिम्रो युनिफर्म स्पिडमा मात्र डिपेन्ड गर्छ। यो 500 मा यसको केही पनि डिपेन्डेन्सी छैन र। बुझ्यौ है? ल यो गर्ने बित्तिकै हाम्रो के हो त 3टा न्युमेरिकल सक्यो र व्हिच आर भेरी इजी। तर तिमीले के गर्नुपर्छ भने अगाडिदेखिको कन्सेप्ट लिन नबिर्स है। र राम्रो रिपोर्ट दियौ। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ। थ्याङ्क यू।